श्री गणेशाय नमे, श्री परमात्मने नमे, श्री इष्ट देवता चरण कमलभ्यो नमे। वैभव लक्ष्मी व्रत कथा। श्री वैभव लक्ष्मी व्रत करदा ध्यान राख्नु पर्ने नियमहरू। पहिलो, यो व्रत सौभाग्यवती स्त्रीले गर्दा उसलाई अति उत्तम फल प्राप्ति हुन्छ। परन्तु यदि घरमा सौभाग्यवती स्त्री छैन भने पनि कुनै पनि स्त्री एवं कन्याले पनि यो व्रत गर्न सक्दछन्। दोस्रो, यो व्रत स्त्री मात्र नभई उसको बदलामा पुरुषहरूले गर्दा पनि उनीहरू उत्तम फलको भागी हुनेछन्। तेस्रो, यो व्रत श्रद्धा एवं पवित्र मनले गर्नु पर्दछ। खिन एवं दुखी तथा अनियन्त्रित मनले यो व्रतलाई कदापि गर्नु हुँदैन। चौथो, यो व्रत शुक्रबारको दिन गरिन्छ। व्रत सुरु गर्दा 11 या 21 अथवा यो भन्दा धेरै 51, 101 आदि शुक्रबारको मै व्रत लिँदैछु भन्ने संकल्प गर्नुपर्नेछ तथा यस पुस्तकमा वर्णित शास्त्रीय विधान अनुरूपी व्रत गर्नुपर्दछ। अनि संकल्पित शुक्रबार पूरा भएपछि विधिपूर्वक यस पुस्तकमा वर्णित शास्त्रीय विधि अनुसार उद्यापन विधि गर्नुपर्नेछ। यो विधान सरल छ, परन्तु यदि यस शास्त्रीय विधि अनुसार व्रत नगर्दा व्रतको निमित्त मात्र पनि फल प्राप्त हुँदैन। पाँचौं, एक चोटी संकल्पित व्रत पूरा गरिसकेपछि पनि अर्को चोटी पनि व्रत लिन सकिन्छ। छैटो, माता लक्ष्मी देवीका अनेक स्वरूप छन्। उसमा धन लक्ष्मी स्वरूप नै श्री वैभव लक्ष्मी हुनुहुन्छ। माता लक्ष्मीजीलाई श्री यन्त्र अति नै प्रिय छ। व्रत गर्दा माताजीका यथासम्भव अनेक स्वरूपको साथसाथै श्री यन्त्रलाई पनि दर्शन तथा प्रणाम गर्नुपर्दछ, जो कि 8 रूप तथा श्री यन्त्र यस पुस्तकमा दिएको छ। सो सबै रूपको पूजा गर्नु तौ मात्र व्रतको फल मिल्दछ। सातौं, व्रतको दिन बिहानदेखि नै जय माँ लक्ष्मी, जय माँ लक्ष्मीको स्मरण मनमनी दिनभरि गरिराख्नु पर्दछ। आठौं, व्रतको शुक्रबारको दिन यदि स्त्री रजस्वला सुतकी भएकी छ वा यदि प्रवासमा छ भने त्यस शुक्रबारलाई छोडी अर्को शुक्रबारको दिनदेखि व्रत सुरु गर्नुपर्दछ। तर व्रत आफ्नो घरमै गर्नुपर्दछ तथा कसै गरी पनि जति शुक्रबारको संकल्प गरेको छ त्यति शुक्रबार पुरा गर्नुपर्दछ। नमो व्रत एवं पूजा गर्दा प्रतिमा स्वरूप यदि भए सुनको प्रतिमा वा सुन त्यो पनि नभए चाँदीको प्रतिमा वा चाँदी त्यो पनि नभए निग्रह स्वरूप पैसा राखी पूजा गर्नुपर्दछ। जसौँ, व्रत पूर्ण भइसकेपछि शब्दो अनुसारले 7 स्त्री अथवा आफ्नो इच्छा अनुसार 11, 21, 51, 101 स्त्रीहरूलाई टिका लगाई यो पुस्तक भेट स्वरूप दिनुपर्दछ। जति धेरै पुस्तक दान गरिन्छ त्यति धेरै माको कृपा भक्त माथि हुनेछ। 11, व्रत विधि सुरु गर्दा कम्तीमा एक पटक लक्ष्मी स्तवनको पाठ गर्नुपर्छ। लक्ष्मी स्तवन स्त्रोत या रक्ताम्बुजवासिनी, विलिसिनी, चण्डास, तेजस्विनी या रक्तारुदिराम्बरा, हरिसखी या श्री मनोहलादिनी या रत्नांकर मथनात् प्रकटिताम् विष्णुसुया जयिनी सा मा पातु मनोरमा भगवती लक्ष्मीश्च पद्मावती। 12, व्रतको दिन सकेपछि दिनभरि निरार रही बेलुका माँ लक्ष्मीको पूजा गरी प्रसाद ग्रहण गर्नुपर्दछ। यदि सकिँदैन भने फलाहार लिई पूजा गरिसकिसकेपछि एकचोटि भोजन लिन सकिनेछ। यदि कर्ताको शरीर अति कमजोर छ भने त्यस्ताले दुई समय स्वच्छ भोजन लिई व्रत पूजा गर्न सक्दछन्। तर व्रतधारीको माँ लक्ष्मीजीमा पुरा श्रद्धा र विश्वास हुनुपर्दछ तथा मेरो सम्पूर्ण मनोकामना माँले अवश्य मेव पुरा गरिदिनु हुनेछ भन्ने संकल्प राख्नुपर्नेछ। शुक्रबारको दिन प्रातः उठी नित्य क्रिया गरेर स्वच्छ वस्त्र धारण गरी माँ लक्ष्मीको जय गर्नु, बेलुकी पूर्वतिर फर्किरे बस्ने गरी एक आसन बिछाई त्यस अगाडि एक काठको पिर्का राख्नु। पिर्कामा सेतो कपडा ओछ्याएर कपडामाथि एक चामलको थुप्रा बनाउनु। आफू आसनमा बसेर यस मन्त्रले 3 आसमन गर्नु। पहिलो, ओम केशवाय नमः स्वाहा। दोस्रो, ओम नारायणाय नमः स्वाहा। तेस्रो, ओम माधवाय नमः स्वाहा। अब यस मन्त्रले हात धुनु। चौथो, ओम गोविन्दाय नमः।
आसमन गरी सकेरे चामल को थुप्रो माथी जल ले परे को कलश राख्नु अनि कलश को मुख माथी सानो थाली राखेरे त्यसमा प्रतिमा स्वरूप भए सुन को प्रतिमा या सुन त्यो पनि नभएरे चाँदी को प्रतिमा त्यो पनि नभए पेसा राख्नु कलश को अगाडि एउटा घिउ को दीपक दियो बाल्नु अब किताब मान्दिएको श्री यन्त्र तथा माता का विविध स्वरूप को दर्शन करी यस प्रकार संकल्प गर्नु हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णु राज्ञा प्रवर्तमानस्य अद्य श्री ब्रह्मणो उवन्नि द्वितीय प्रार्धे विष्णु पदे श्री श्वेतवारा कल्पे वेवस्वते मनवंतरे अष्टाविंशति तमे युगे कलियुगे कलि प्रथम चरणे गुरुलोके जम्बूद्वीपे भारतवर्षे भरतखंडे आर्यावर्तेक देशारंतक देशे यथा यथा राशि स्थिति श्री सूर्य यथा यथा राशि स्थते श्री चंद्रे यथा यथा राशि स्थते देव गुरु शेषेषु ग्रहेषु यथा यथा राशि स्थान स्थितेषु सत्सु एवं ग्रह गुणगण विशेषेण विशिष्टयाम शुभ पुण्य तिथो अमुक गोत्रे अमुक शर्मा वर्मा गुप्त एम मम ई जन्मनी जन्मांतरे व श्री लक्ष्मी देवी प्रीत्यर्थे सर्व पाप से पूर्वक दीर्घायु विपुल धन धान्य पुत्र पोत्रादि अनुवाचे संतति वर्दी स्त्री लक्ष्मी कीर्ति लाभ षट्भिष्ट सिद्ध्यर्थ शुक्रवास पर्यंत प्रत्येक शुक्रवासरे श्री वैभव लक्ष्मी पूजनम करिष्ये तदंगत्वेन यथा शक्योपचारे कलश पूजनम दीप पूजनम च करिष्ये तत्र उदो निर्विघ्न ता सिद्ध्यर्थे यथा शक्योपचारे गणेशाम्बिक्यो पूजनम च करिष्ये अद्य दिनाते आरभ्य एकादशे एकोनविशंवा अब भगवान गणेश को पूजा सर्वप्रथम गर्नु पर्ने हुँदा शक्योपचारले पूजा गर्नु न सके भगवान श्री गणेश को ध्यान गरी चंदन अक्षता फूल चढाउनु भगवान गणेश को ध्यान गर्ने मंत्र ओम गजाननम भूत गणाधिसेवितम कपित जम्बु फल चारु भक्षणम उमा सुतम शोक विनाश कारकम नमामि विघ्नेश्वर पाद पंकजम श्री गणेश अंबिका भ्याम नमे गंध अक्षता पुष्प धूप दीप नैवेद्यम समर्पयामि अब कर्म को साक्षी दीप हुने त्यसैले यस मन्त्रले ध्यान गरी चंदन अक्षता दीप चढाउनु ओम श्री दीप नारायणाय नमे गंध अक्षत पुष्प धूप दीप नैवेद्यम समर्पयामि नमस्कारम च करोमि त्यसपछि कलशमा स्थित वरुणादि देवताहरूको ध्यान गर्नु श्री वरुणादि आवाहित देवताभ्यो नमे गंध अक्षत पुष्प धूप दीप नैवेद्य समर्पयामि नमस्कारम च समर्पयामि अब माँ धनलक्ष्मी ऐश्वर्य प्रदायिनी माँ लक्ष्मी जी को पूजा गर्नु सर्वप्रथम फूल आत्मा लिए यस मन्त्रले माँ लक्ष्मी को स्तुति गर्नु ओम श्री लक्ष्मी देव्य नमे प्रार्थना पूर्वकतम नमस्कारम समर्पयामि वन्दे फूल प्रतिमा चढाएरे प्रणाम गर्नु अब यस मन्त्रले आसन स्वरूप कुशवा फूल चढाउनु यस मन्त्रले माँ लक्ष्मी को पाँव धुनु बनी जल चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई अर्घ चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई आसमनार्थ जल चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई पञ्चामृत चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई चन्दन चढाउनु अब श्री लक्ष्मी देवी नमे शुद्धोदक स्नान समर्पयामि यति भन्दै माँ लक्ष्मी जीलाई शुद्ध जल चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई वस्त्र चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई वेसार चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई कुमकुम चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई अक्षता चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई सिन्दूर चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई रक्त चन्दन चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई पुष्पमाला चढाउनु यस मन्त्रले माँ लक्ष्मी जीलाई दक्षिणा चढाउनु अब भोग लगाउने निम्ति तयार पारेको भगवान वा मिठाई अथवा फल फूल प्रतिमामा गाडी राख्नु तथा यस मन्त्रले माँ लक्ष्मीजीलाई धूप दिनु
यस मन्त्रले माँ लक्ष्मीजीलाई दीप दिखाउनु। अब पहिला नै राखेको भोगलाई हातले स्पर्श गरी यो मन्त्र पढ्दै माँ लक्ष्मीलाई अर्पण गर्नु। अब तल वर्णित मन्त्र पढ्दै देवीजीलाई जल समर्पण गर्नु। यस मन्त्रले माँ लक्ष्मीलाई कपूर आरती देखाउनु। यस मन्त्रले माँ लक्ष्मीजीलाई पुष्पाञ्जली अर्पण गर्नु। अब हातमा फूल लिई यस मन्त्रले माँ लक्ष्मीजीको प्रदक्षिणा गर्नु। यो मन्त्र पढ्दै तीन चोटी माताजीलाई प्रदक्षिणा गरी माँ लक्ष्मीजीलाई दण्डवत गर्नु। तदन्तर श्री वैभव लक्ष्मी व्रतको कथा श्रवण गर्नु। श्री वैभव लक्ष्मी व्रतको कथा। कुनै एक ठाउँमा एक ठुलो शहर थियो जहाँ लाखौँ मानिसहरू बसोबास गर्दथे। उनीहरू साथ साथ नै रहन्थे तथा आवश्यकता हुँदा एक अर्कालाई मद्दत गर्ने उनीहरूको स्वभाव थियो। तर समयको चक्र नयाँ जमाना अनुसार सांसारिक जीवनमा परिवर्तन देखियो। मनुष्यहरूको स्वभाव नै भिन्दै भयो। सबै आफ्नो काममा नै व्यस्त हुँदै थिए। कसैलाई पनि कसैको वास्ता थिएन। एक घरको सदस्यहरूमा पनि एक आपसमा कुनै सरोकार नै राख्ने छाडे। भक्तिभाव भजन कीर्तन दया माया प्रोपकार आदि संस्कार उनीहरूबाट लोप हुँदै गयो। शहरमा बिस्तारै बिस्तारै दुष्प्रवृत्तिले ढाक्ने थाल्यो। जहाँ ट्याक्सीको सेवन जुवा व्यभिचारी चोरी डकैती जस्ता जघन्य अपराधहरू शहरमा दिन दिनै भइ नै राख्दै थियो। उखान छ लाखौँ निराशामा एक अमर आशा रूपी ज्योति लुकेको हुन्छ। यसै प्रकार यति दुष्प्रकृतिको प्रभाव हुँदा पनि शहरमा केही राम्रा मानिसहरू पनि थिए। उनी मध्ये शीलाको परिवार पनि पर्दथ्यो। शीला धार्मिक प्रवृत्ति एवं सन्तोषी स्त्री थिइन् तथा तिनका पति पनि विवेकी तथा सुशील प्रवृत्तिका थिए। यिनीहरू इमान्दारले जीवनयापन गरिरहेका थिए। यिनीहरू अरू कसैको कुरा काट्दैन थिए तथा सांसारिक जीवनको साथ साथै प्रभु भजनमा लीन रहिरहन्थे। यिनीहरूको गृहस्थी आदर्श गृहस्थी थियो तथा शहरमा यस गृहस्थीको सराहना गर्दथे। यस प्रकार शीलाको गृहस्थी खुसी खुसीले चलिरहेको थियो। तर भनिन्छ कर्मको गति अक्कल निष्कपट हुन्छ। विधाताद्वारा रचित खेललाई सम्झिने जान्न सक्ने यहाँ को छ रे? मनुष्यको भाग्य पल भरमा राजालाई रेती नै रेतीलाई राजा बनाइदिन्छ। शीलाको पतिको पूर्वजनको कर्म भोग्ने बाँकी थियो होला। उसले खराब व्यक्तिहरूसँग दोस्ती सङ्गत गर्न थाल्यो। ऊ चाँडो भन्दा चाँडो करोडपति हुन चाहन्थ्यो। यसै कारण ऊ गलत मार्गतिर लाग्यो तथा करोडपतिको साटो रोडपति बन्न पुग्यो। अर्थात् यिनीहरूको दशा बाटोमा भोतारिँदै गरेको भिखारी जस्तो भयो। शहरमा जुवा जाँड रक्सी रेस चरस गाँजा आदिको दुर्गन्ध फैलिएको थियो जसमा शीलाको लोग्ने पनि फस्न पुग्यो। गलत साथीहरूको साथ उसलाई पनि रक्सी सेवन गर्ने गलत बानी लाग्यो। बन्दछन् खराब आदत चाँडो सिक्दछन् परन्तु यसबाट मुक्त हुने धेरै कठिन पर्दछ। शीलाको लोक्नेको पनि हालत यही थियो। ऊ हर समय रक्सीले टिल परेको हुन्थ्यो। चाँडो भन्दा चाँडो पैसा कमाउनको चक्करमा उसले साथीहरूसँगै जुवा रेस पनि खेल्न थाल्यो। यस प्रकार केही बसेको धन श्रीमतीको घर गहना आदि सम्पूर्ण धनराशि उसले जुवामा लुटाइदियो। शीला सुशील एवं संस्कारी स्त्री थिइन्। आफ्नो श्रीमानको यस्तो व्यवहारले गर्दा उसलाई धेरै दुःख पर्यो। परन्तु उसले भगवान माथि विश्वास गरेर दुःख सहन गर्दै दिन बिताउन थालिन्। भनिन्छ सुख पछि दुःख र दुःख पछि सुख आउँछ। यो प्रकृतिको नियम नै हो। यसले दुःख पछि सुख अवश्य नै आउनेछ। यस्तो विचारका साथै शीला परमेश्वरको भक्तिमा लिन रहन थालिन्। यस्ता प्रकारले असह्य दुःखलाई सहन गर्दै शीलाले प्रभु भक्तिमा दिन बिताउन थालिन्। अचानक एक दिन मध्याहको समयमा उसको ढोकामा कोही आयो। शीलाले सोच्न थाली, मैं जस्तो गरिबको घरमा यस बेला को आयो होला? फेरि पनि आफ्नो द्वारमा आएका अतिथिहरूको आदर गर्नु पर्दछ भन्ने सोच्दै सुसंस्कारी शीलाले गई ढोका खोलिन्। देख्छे ढोका अगाडि एक माताजी उभिरहेकी छिन्। उनी उमेरमा वर देखिन्थिन् किन्तु तिनको मुखारविन्दमा अलौकिक तेज झल्कन्थ्यो। मानो तिनको आँखादेखि अमृत वर्षा भइरहेको थियो। माताजीलाई देख्दै शीलाले अपार शान्तिको अनुभूति भयो। तर शीलाले माताजीलाई चिन्दिन थिइन् त
तेरे पनी तिनलाई देख्न साथै शिला आनन्दले विल भइन्। शिलाले माताजीलाई आदरका साथै घरभित्र लिएर गइन्। उनीसँगै ओछ्याउनलाई राम्रा केही अवशेष थिएन, अर्थात् त्यति गरिब आएको थियो। अतः शिलाले संकोच मान्दै एउटा फाटेको तन्ना ल्याई बिछाइन् रे त्यसमाथि माताजीलाई बसाइन्। बस्दै माताजीले सोध्नु भयो, के तिमीले मलाई चिन्यौ? संकोचित मुद्रामा शिलाले भनिन्, माता हजुरलाई देख्दा सात अपार खुसी प्राप्त भइरहेको छ, धेरै शान्तिको अनुभूति भइरहेको छ। यस्तो अनुभव हुँदैछ कि म धेरै दिनदेखि जसको खोजीमा थिएँ त्यो हजुर नै हुनुहुन्छ, परन्तु स्पष्ट रूपमा हजुरलाई चिन्न मलाई अति नै गाह्रो भइरहेको छ। माताजीले हाँस्दै भन्नुभयो, तिमीले यति चाँडो भुल्यो? प्रति शुक्रबारका दिन लक्ष्मीजीको मन्दिरमा भजन कीर्तन हुँदा म त्यहाँ आउँथेँ, त्यहाँ हामीहरूको भेट हुन्थ्यो। पतिले कुमार्ग अपनाउँदा शिलालाई धेरै दुःख लाग्यो, त्यसले गर्दा शिला लक्ष्मीजीको मन्दिरमा पनि जाँदैन थिइन्। उनलाई बाहिरी मानिसहरूसित भेट गर्न पनि लाज भइरहेको थियो। उनले माताजीलाई चिन्न धेरै कोसिस गरिन्, तर पनि उनले माताजीलाई चिन्न सकिनन्। तब माताजीले भन्नुभयो, तिमीले लक्ष्मीजीको मन्दिरमा कति मधुर भजन गाउँथ्यो, तर हिजो आज तिमी मन्दिरमा आउन छाड्यो, त्यसैले मन्दिरमा नआउने के कारण हो? कहीँ तिमी बिरामी पो भयो कि भन्ने विचार गरी तिमीलाई भेट्ने आएकी हुँ। माताजीको यस्तो प्रेमपूर्ण शब्दले शिला खुसीले बिल भइन्। उनको आँखाबाट आँसु बग्न थाल्यो। उनी माताजीको अगाडि बालक जी रुन थालिन्। यस्तो देखेर माताजी शिला नेर पुगी, शिरमा हात राखी फेरि पिठु सुम सुम्याउँदै सान्त्वना दिन लाग्नुभयो। माताजीले भन्नुभयो, पुत्री सुख रे दुःख ते धाम रे छाया जस्तो हुन्छ, सुख पछि दुःख रे दुःख पछि सुख आइ नै रहन्छ। तिमी धेरै राख तथा तिमीलाई के विपत्ति आइपर्यो दुखित हुनको कारण मलाई भन्, यसरी तिम्रो मन पनि हलुङ्गो हुन्छ रे, यो दुःखको केही उपाय पनि निस्किनेछ। माताजीको कुरा सुनेर शिलाको मनमा केही शान्ति छायो अनि शिलाले भनिन्, माता मेरी गृहस्थी सुख एवं खुसीले परिपूर्ण थियो, मेरो पति सुशील हुनुहुन्थ्यो, भगवानको कृपाले धन सम्पत्तिमा पनि हामीहरू सन्तोष थियो, हामी शान्तिले गृहस्थ जीवन यापन गर्दै ईश्वर भक्तिमा आफ्नो समय व्यतीत गर्दथ्यो। अचानक हाम्रो भाग्य बिग्रियो, मेरो स्वामीको सङ्गत गलत मानिससँग हुन पुग्यो, कुसङ्गतिले गर्दा उहाँ झाड रक्सी जुवा चर्च गाँजा आदि जस्ता अति खराब आदतको शिकार हुन पुग्नुभयो, त्यसै कारण हामीबाट सबै चिजहरू लुटियो, अब हाम्रो हालत भिखारी जस्तो भएको छ। यस्तो कुरा सुनेर माताजीले भन्नुभयो, कर्मको गति अटल छ, हर मनुष्यले आफ्नो कर्मको फल भोग गर्नु पर्दछ। कुनै समयको कर्मले गर्दा आज त्यसको फल तिमीहरू भोगिरहेका छौ, अब तिमीले चिन्ता नगर, तिमीले कर्मको भोग गरिसकेकी छौ, तसर्थ अब तिमीहरूको सुखको दिन अवश्य मेव आउने छ। तिमी त माताजीको भक्त हो, माता लक्ष्मीजी त प्रेम तथा करुणाको अवतार हुनुहुन्छ, उहाँको आफ्नो हरेक भक्तमाथि ममता छ, तसर्थ तिमी धेरै राखी माता लक्ष्मीको व्रत राख, व्रतको प्रभावले सबै ठिक भइजानेछ। माता लक्ष्मीको व्रत राख्ने कुरा सुनेर शिलाको मुखमा प्रसन्नता छायो। तिनले सोधिन्, माँ लक्ष्मीजीको व्रत कसरी गरिन्छ, मलाई राम्रोसँगै सम्झाइदिनुहोस्, म यो व्रत अवश्य गर्नेछु। माताजीले भन्नुभयो, पुत्री माँ लक्ष्मीजीको व्रत धेरै सरल छ, जसलाई वैरद लक्ष्मी व्रत या वैभव लक्ष्मी व्रत भन्दछन्। यो व्रत गर्नेहरूको सम्पूर्ण मनोकामना पूर्ण हुन्छ, यसको प्रभावले उसले सुख सम्पत्ति तथा यश प्राप्त गर्दछ। यस्तो कुरा सम्झाई माताजीले वैभव लक्ष्मी व्रतको विधि बताउन लाग्नुभयो। यो वैभव लक्ष्मी व्रत धेरै सरल व्रत छ, परन्तु कतिपय मानिसहरू यो व्रत गलत तरिकाले गर्दछन्, तसर्थ उनीहरूलाई फलको प्राप्ति हुँदैन। कतिपय भन्दछन्, सुनको गहनालाई बेसार कुमकुम आदिले पूजा गर व्रत पूर्ण हुन्छ, परन्तु यस्तो होइन, कुनै पनि व्रत शास्त्रीय विधिपूर्वक गर्नु पर्दछ, तब मात्र त्यसको फल मिल्दछ। मात्र सुनको गहनामा
पूजा करदा फल मिलने भए। आज समय कति मानिसहरु लखपति भइसकेका हुने थिए। सत्य कुरा त यो हो कि पूरा श्रद्धा तथा भक्ति भावनाले स्वर्ण गहनाको शास्त्रीय विधि अनुसार पूजा गर्नु पर्दछ। यसै गरी व्रतको उद्यापन विधि पनि विधान अनुसार लिने गर्नु, तब मात्रै श्री वैभव लक्ष्मीको व्रतले सुफल दिन्छ। यो व्रत शुक्रवार का दिन गर्नु पर्दछ। प्रातः उठी स्नान गरेरे स्वच्छ वस्त्र धारण गरी पूरा दिन मनमा जय माँ लक्ष्मी को ध्यान गर्नु। बेलुका पूर्वाभिमुख भई आसनमा बस्नु। त्यसपछि तीन चोटी आचमन गरी हात धोएरे आफू अघि सानो फिर्का राखी त्यसमाथि रुमाल बिछाउनु। रुमालमा सानो चामलको थुप्रो बनाउनु। त्यस थुप्रोमाथि पानी भरी तामाको कलश राखी कलशमाथि सानो थाली राख्नु। त्यस थालीमा भए सुनको प्रतिमा या सुन, त्यो नभए चाँदीको प्रतिमा या चाँदी, त्यो पनि नभए पैसा राख्नु। अगाडिपट्टि घिउको दीपक बाल्नु। माँ लक्ष्मीजीका धेरै स्वरूप छन् तथा माँ लक्ष्मीजीलाई श्री यन्त्र अति नै प्यारो छ। तसर्थ श्री वैभव लक्ष्मीको व्रतको पूजन गर्दा सर्वप्रथम श्री यन्त्र अनि लक्ष्मीजीका विविध स्वरूपको दर्शन तथा नमन गर्नु। त्यसपछि सङ्कल्प लिनु अनि नतमस्तक भई माँ लक्ष्मी स्तवनको पाठ गर्नु। त्यसपछि थालीमा राखेको सुन वा पेसालाई बेसार कुमकुम चामल आदिले शास्त्रीय विधान अनुसार पूजा गरी रातो फूल चढाउनु। प्रसादीमा कुनै मिठो चिज बनाई भोग लगाउनु, न भए चिनी या गुडको भोग लगाए पनि हुन्छ। त्यसपछि माताजीको आरती गरी स्तुति गर्नु अनि 11 चोटी सच्चा हृदयले जय माँ लक्ष्मीको उद्घोष गरी आफ्नो मनमान्छित वस्तुको लागि माँसित विन्ती चढाउनु। अब अलिकति प्रसाद आफूलाई बचाई अरू प्रसाद बाँटिदिनु। त्यस दिन सकिन्छ भन्नी दिनभरि उपवास रही बेलुका प्रसाद खाई व्रत गर्नु। सकिँदैन भन्नी दिनमा फलार गरी पूजा गरिसकी प्रसाद लिएर भोजन गर्नु। यो पनि सकिँदैन भन्नी दुई समय स्वच्छ भोजन गर्न सकिन्छ। पूजापछि थालीमा राखेको गहना आफूले राख्नु। कलशको जल तुलसी मट या स्वच्छ स्थानमा हालिदिनु तथा चामल पक्षीलाई दिनु। यस प्रकार शास्त्रीय विधि अनुसार व्रत गर्नाले यसको फल अवश्य मिल्दछ। यस व्रतको प्रभावले सबै प्रकारका विपत्ति दूर भई भक्त धनवान हुनेछ। यदि सन्तान छैनन् भन्ने सन्तान हुनेछन्। सौभाग्यवती स्त्रीको सौभाग्य अखण्ड रहनेछ। कुमारी कन्यालाई इच्छित वर प्राप्ति हुनेछ। शीला यो सुनी अति आनन्दित भइन्। फेरि सोधिन् महाजुरले जो श्री वैभव लक्ष्मी व्रतको शास्त्रीय विधि बताउनु भयो यो व्रत म अवश्य गर्नेछु। तर यसको उद्यापन विधि कुन प्रकार गर्नु पर्छ यसको विधि पनि कृपा गरी भन्नुहोस्। माताजीले भन्नुभयो 11-21 या आफूले जति भाकल गरेको हो त्यति शुक्रवार यो श्री वैभव लक्ष्मी व्रत पूरा श्रद्धा एवं निष्ठाले गरी व्रतको आखिरी शुक्रवारको दिन जो शास्त्रीय विधिले उद्यापन गर्नुपर्छ त्यो म तिमीलाई भन्दछु। आखिरी शुक्रवारका दिन खिर या नैवेद्यको भोग लगाउनु। पूजन विधि पश्चात श्रीफल नरिवल फोरेरे माताजीले सिलाउनु। त्यसपछि आफूले सक्दो 7 अथवा आफ्नो इच्छाअनुसार 11-21-51 कन्याहरू यदि अपुग भए सौभाग्यशाली स्त्रीलाई कुमकुमको तिलक लगाई यो श्री वैभव लक्ष्मी व्रतको पुस्तक 1-1 भेटी स्वरूप दिनु। त्यसपछि सबैलाई खिरको प्रसाद दिनु। त्यसपछि धनलक्ष्मी स्वरूप वैभव लक्ष्मी स्वरूप माँ लक्ष्मीजीका तस्विरलाई प्रणाम गर्नु। यो स्वरूप वैभव दिनेवाला स्वरूप हो। प्रार्थना गर्दा भन्नु हे माँ धनलक्ष्मी, हे माँ वैभव लक्ष्मी, मैले सच्चा हृदयले हजुरको धनलक्ष्मी व्रत पूरा गरेँ। यदि मैले पूरा भक्ति भावनाले हजुरको पूजा गरेकी छु भन्ने हजुरले अवश्य मेरो हाम्रो मनोकामना पूर्ण गरिदिनुहुन्छ। हामी सबैको कल्याण गर्नुहुनेछ। जसलाई सन्तान छैन उसलाई सन्तान दिनुहुनेछ। सौभाग्यशाली स्त्रीको सौभाग्य अखण्ड रहनेछ। कन्या केटीलाई उचित वर प्राप्ति हुनेछ। हे माँ, जो यो चमत्कारी वैभव लक्ष्मीको व्रत गर्ला त्यसको सबै विपत्ति निवारण गरिदिनु। सबैलाई सुखी राख्नु। हे माँ,
हजूर को महिमा अपरंपार छे। यस्ता प्रकार ले माँ को प्रार्थना करी माँ लक्ष्मी का धनलक्ष्मी स्वरूप को भक्ति भावना ले वंदना गर्नु अनि आफूले पनि प्रसाद ग्रहण गर्नु। माताजी देखी यो श्री वैभव लक्ष्मी व्रत को शास्त्रीय विधि सुनी शील भाव विभोर भइन्। उनलाई यस्तो लाग्यो मानु सुख को मार्ग प्राप्त भयो। उनले आँखा बंद करी मन मने उसे क्षण संकल्प करीन कि हे वैभव लक्ष्मी मां मैं पनि माताजी ले भन्ने अनुसार श्रद्धा एवं भक्ति का साथे शास्त्रीय विधि अनुसार श्री वैभव लक्ष्मी को व्रत 21 शुक्रवार सम्म गर्नेछु। शीलाले यस्तो प्रकारले मनमा संकल्प लिए आँखा खोलिन्। त्यतिखेर उनको अगाडि कोही पनि थिएनन्। उनी विस्मित भइन् कि माताजी कहाँ जानुभयो। वास्तवमा माताजी अरू कोही हुनु हुँदैन थियो, साक्षात माता लक्ष्मी हुनुहुन्थ्यो। शीला माता लक्ष्मी की भक्त थीं, तसर्थ आफ्नो भक्तलाई दुःखमा देखी उनलाई मार्ग देखाउने माता लक्ष्मी वर्ष स्त्री को रूप धारण करी शीला को घरमा आउनु भएकी थीं। भोली पर्टे शुक्रवार को दिन थियो। बिहानै स्नान करी स्वच्छ वस्त्र धारण गरेरे शीलाले पूरा दिन श्रद्धा भावले मन मनी जय माँ लक्ष्मी जय माँ लक्ष्मी को ध्यान गरिन्। बेलुकी माताजीले भने अनुसार हात मुख धोई शीला पूर्व दिशा फर्की आसनमा बसिन्। अगाडि पीरा राखी त्यसमाथि रुमाल ओछ्याइन्। त्यसमाथि एउटा चामलको थुप्रो बनाएर तामाको कलशमा जल भरेर राखिन्। कलशमाथि सानो थाली राखिदिइन्। थालीमा राख्नलाई अरू सुन केही पनि थिएन, किनकि पतिको कुसङ्गतिले गर्दा सबै घर गहनाहरू दोरोटोमा परेको थियो। उनी सँगे मात्र नाको फुली बसेको थियो। उनले फुली निकालेर दोई थालीमा राखिन् अनि तीन पटक आसमन गरी संकल्प गरिन् अनि शास्त्रीय विधि अनुसार वन्दना स्तवन पूजा गरिन् तथा घरमा अलिकति शक्कर बचेको थियो त्यसको भोग लगाई श्री वैभव लक्ष्मीजीलाई प्रणाम गरिन्। भोग लागेको प्रसाद पहिला आफ्नो लोग्नेलाई दिइन्। प्रसाद खाने बित्तिकै श्रीमानले शीलालाई पिटेने तथा सताएन पनि श्रीमानको स्वभावमा परिवर्तन आएको देख्दा शीलालाई अति प्रसन्नता भयो। तिनको मनमा अझै श्री वैभव लक्ष्मी व्रतको श्रद्धा बढ्यो। शीलाले पूर्ण श्रद्धा भक्तिले 21 शुक्रवारसम्म श्री वैभव लक्ष्मीको व्रत गरिन्। अन्तिम शुक्रवारका दिन माताजीले भने अनुसार उद्यापन विधि गरी सात स्त्रीलाई यो श्री वैभव लक्ष्मी व्रतको किताब एक एकवटा भेट स्वरूप दिइन्। त्यसपछि उनीहरूलाई भोग प्रसाद दिइन् अनि श्री लक्ष्मीजीकी वैभव लक्ष्मी स्वरूपको तस्विरलाई भलो भावले प्रणाम गरी प्रार्थना गर्न लागिन्। हे माँ धनलक्ष्मी, मैले हजुरको श्री वैभव लक्ष्मी व्रत गर्ने संकल्प गरेकी थिएँ, त्यो आज पुरा भयो। हे माँ, मेरो सम्पूर्ण विन्ती हरण गर्नुहोस्। हामी सबैको कल्याण गर्नुहोस्। जसको सन्तान छैन त्यसको काख भरिदिनुहोस्। जस जसले यो श्री वैभव लक्ष्मी व्रत गर्ला त्यसको सबै विपत्ति हरी उसलाई सुखी बनाइदिनुहोस्। हे माँ, हजुरको महिमा अपरम्पार छ। यस प्रकार शास्त्रीय विधिपूर्वक श्रद्धा भक्तिले श्री वैभव लक्ष्मीको व्रत शीलाले पूर्ण गरिन्। त्यसको प्रभावले उनको कुमार्गमा लागेको श्रीमान राम्रो मानिस बन्दै गयो तथा राम्रो मेहनतले व्यापार गर्न थाले। माँ वैभव लक्ष्मी व्रतको प्रभावले उनको व्यापारमा धेरै नाफा हुन लाग्यो। उनले आफ्नो पत्नीको रोटी राखेका सबै गहना उकासे। उनको घरमा फेरि पहिला जस्तै सुख शान्ति छायो। यस प्रकार उनीहरू शुक्ले दिन बिताउँदै भगवान भक्तिमा लागे। श्री वैभव लक्ष्मी व्रतको प्रभाव देखि शीलाका घर वरिपरिका अरू स्त्रीहरूले पनि शास्त्रीय विधि अनुसार श्री वैभव लक्ष्मीको व्रत गर्न थाले। माता लक्ष्मीका कृपाले सबैमा सुख समृद्धि छायो। उनीहरू पनि शुक्ले दिन बिताउन थाले। हे माता, हजुर जस्ता प्रकारले शीला माथि प्रसन्न हुनुभयो, त्यसै गरी हजुरको व्रत गर्नेहरूमाथि प्रसन्न हुनुहोस्। सबैको सुख शान्ति होस्। जय धनलक्ष्मी माँ, जय वैभव लक्ष्मी माँ। माता श्री वैभव लक्ष्मीका चमत्कार। पहिलो जालन्धरदेखि आएको पत्र। हाम्रो परिवार धेरै गरिब थियो। मेरा स्वामी अपाङ्ग तथा बिरामी थिए। दुई छोरा एक छोरी थिए। छोराहरू त सानै थिए।
तेरे छोरी ठूली बैसकी की थी जो पोस्ट में काम करती थी तेसे पैसा ले घर खर्चा चली राखे को थियो। उसको उम्र 25 वर्ष बैसकी को थियो तेसले हमलाई तेसको विवाह करने चिंता ले पिरोली रहे को थियो। संयोग ले एवटा घर बाटे विवाह को लागी कुरा आयो दुई केटा केटी ले एक अर्कालाई मन पराए करे विवाह को दिन पनी तो कियो तेरे एवटा विघन के थियो बनी केटा को आमले बनीन विवाह साधनी भए पनी केटी को लागी 100 ग्राम सुन को गहना बनाए रे दिए पछि मात्रे विवाह होने सक्छे नत्रे विवाह करने सम्मति दिदैनौ। यो सुनेरे हाम्रो स्थिति चिंताजनक भयो मानु छेउमा आइपुगेको नाउ डुब्ने लाग्यो। हाम्रो बचत केही पनि थिएन अब 100 ग्राम सुनको गहना कहाँबाट लिएर आउने यसै चिन्ताले सताउने थाल्यो। म चिन्तित भई घरको मूल ढोकामा उभी राखेकी थिएँ त्यही समय एक मोटरसाइकल बेगले मेरो अगाडिबाट अघि बढ्यो तथा त्यही समयमा मोटरसाइकल बाट केही चीज हावा को वेगले गर्दा उडेरे भुइँमा खस्यो। कोतुल बसमै के रहेछ बनी लिने गई त्यो श्री माँ वैभव लक्ष्मी व्रत को पुस्तक रहेछ। खस्दा धुलो लागेको मैले साडीले पुस्तकलाई साफ गरेरे त्यही बाहिर बरन्डामा बसेरे पढ्न लागे। पढ्दा पढ्दै मलाई यो व्रत गरौँ भन्ने जागृति भयो। यस्तो अनुभव हुन लाग्यो कि माँ लक्ष्मीले हाम्रो संकट अवश्य हरण गर्नुहुनेछ। माताजीले नै हाम्रो मद्दतको लागि यो किताब हामीसम्म पुर्याउनु भएको हो। मेरो मनमा माँ प्रति असीम श्रद्धा एवं भक्ति जागृत भएर आयो। अघिल्लो दिन नै शुक्रबार थियो। बिहानै उठेर स्नान ध्यान गरी मैले 11 शुक्रबार श्री वैभव लक्ष्मी व्रत गर्ने तथा 11 पुस्तक प्रसादको रूपमा बाँड्ने संकल्प लिएँ तथा मन मनै जय माँ लक्ष्मीको जप गर्ने लागि बेलुकी मैले श्री धनलक्ष्मी माँको पूजाको लागि एक टपमाथि चाउलको थुप्रो बनाई त्यसमाथि कलश राखी कलशमा जल भरी त्यसमा जोको कटोरी राखेरे कटोरीमा सुनको अङ्गुठी राखेँ। किताबमा बताएको शास्त्रीय विधिले पूजा गरेरे प्रसाद घरमा पुर्थ्यो त्यसको भोग लगाए तथा पूजा सिद्ध्याएरे मालाई प्रणाम गरी सबैलाई प्रसाद दिएँ तथा मैले पनि प्रसाद लिएँ। रात दिन मेरो मनमा लक्ष्मी मानी लागिरहन्थ्यो। मैं तीन दिनी बिहानै उठेर माँको दर्शन गरेरे उनीसँग प्रार्थना गर्दथे। 500 शुक्रबारको बेलुका मैले माँ धनलक्ष्मीको चित्रको दर्शन गरेरे पूजा विधि सुरु गर्न लागेकी मात्र थिएँ। त्यति बेला मेरो 15 वर्षीय छोराले दौडेरे आएर भन्यो आमा हाम्रो महाराष्ट्रको छिट्टा परेछ 50,000 छ यसमा हेर्नुहोस् आमा। मैं आनन्दले फुर्किन लागे। मैले भने एक चिम्पक पूजा गर्न देऊ। पूजा गरी वरि प्रसाद वितरण गरेरे कुरा गरौँला असीम आनन्दले भक्ति भावका साथै मैले माँको व्रत पूर्ण गरेँ तथा सबैलाई प्रसाद बाँटी वरि प्रसाद लिएरे हामीले चिट्ठा निक्लिएको नम्बर हाम्रो नम्बरसँग मिलाएर हेर्दा नम्बर मिल्यो। कृपालु माँको आशीर्वादले हाम्रो दुःख हरण भयो। चिट्ठाको पैसा पाउने साथै नै त्यो पैसाले 100 ग्राम सुन किनेरे छोरीलाई गहना बनायो तथा बचेको पैसाले राम्रोसँग विवाह गरियो। यस प्रकार श्री वैभव लक्ष्मी व्रतको प्रभावले श्री धनलक्ष्मी माँले मेरो सबै दुःख हरण गरिदिनु भयो। जय माँ लक्ष्मी हजुरको कृपा निरालो छ। दोस्रो हराएको हिराको प्राप्ति मेरा स्वामी हिराको कारोबार गर्नुहुन्छ जसले गर्दा हाम्रो आमदानी राम्रो छ। परन्तु अचानक एक दिन हामी माथि ठुलो विपत्ति आइलाग्यो। बेलुका मेरो स्वामी कामबाट घर फर्कनु भयो। अरू दिन जस्तै त्यो दिन पनि सर्ट फुकालेर काठीमा झुन्डाउनु भयो अनि लगाएको पेन्ट बदलेर पेन्टको भित्री खल्तीबाट हिराको प्याकेट निकाल्न लाग्दा त्यहाँ हिरा थिएन। मैले भान्साघरबाट स्वामीज्यूले के हो खोजेको देखी सोधेँ। के खोज्दै हुनुहुन्छ के हरायो रे हैं पेटको भित्री खल्तीमा राखेको हिरा भेटिएन यदि हरायो भनी हामी बर्बाद भइन्छ। उहाँले भन्नुभयो यो सुन्दा पनि मेरो होस हरायो छिटै ग्यास बन्द गरी बाहिर आएर हिराको प्याकेट खोज्न थाले। सिडी गेट पिडी गली सबै ठाउँमा हेरे तर हिरा भेटिएन। हामी दुवै दुखी मनले
आई सोफामा बस्यो। केही गर्ने मन भए नै धेरै दुःख लागेको थियो। त्यही समय मेरो स्वामीका साथी आफ्नो श्रीमतीको साथै हामीहरूसँग भेट गर्न आए। हामीहरूलाई चिन्तित देखि उनीहरूले सोधेको के भयो रे, किन चिन्तित भएको, कहीँ आपसमा झगडा त भएन? यो सुन्दा मलाई रुनै आयो। रुँदै हिरा हराएको घटना उनीहरूलाई सुनाए। यो कुरा सुन्दा उनीहरू पनि छक परे। केही विचार गरी साथीकी पत्नी रमिताले मलाई भान्सा घरमा लगी अनि बनी दिदी एउटा कुरा मान्नुहुन्छ कि हजुरले श्री वैभव लक्ष्मी व्रत गर्ने संकल्प गर्नुहोस्। पुरुषले नमाने पनि हामी स्त्रीले व्रतमा विश्वास राख्नुपर्छ। यो व्रत धन लक्ष्मी माताको व्रत हो। हजुरले पनि यो व्रत गर्नुहोस्। अनि उसले मलाई व्रत गर्ने विधि पनि बताए। मैले तुरन्तै हात मुख धोई एक्काइस शुक्रबार श्री वैभव लक्ष्मी व्रत गर्ने संकल्प लिएँ तथा 51 श्री वैभव लक्ष्मी व्रत गर्ने संकल्प लिएँ तथा 51 श्री वैभव लक्ष्मी व्रतको किताब बाँड्ने संकल्प लिई। त्यस रात जय माँ लक्ष्मी जपी रहें। बिहान मिरमिरे उज्यालो मैनी माताजी का प्रेरणाले हामी हिराको पैकेट खोज्ने बाटोमा निकल्यौँ। जुन बाटो बाटोमा मोटरसाइकलमा आउनु भएको थियो त्यही बाटोमा माँ नाम जप्दै ध्यानले प्याकेट खोज्दै अगाडि बढ्दै गयौँ। जब बजार नेर पुग्यौँ एक कुनामा फोहोरको थोप्रोमा आधा थिन्चीको प्याकेटमाथि मेरो दृष्टि पुग्यो। प्याकेट उहाँलाई देखाएँ। यही हो पनि छिच्याउँदै स्वामीले झट प्याकेट उठाउनु भयो। माताका प्रभावले हिराको प्याकेट जस्तोको त्यस्तै हामीले भेटायो। त्यस दिनदेखि मैं माँ झन मातामाथि विश्वास बढ्दै गयो। जब शुक्रबार आयो त्यस दिन हामी दुवैले व्रत सुरु गऱ्यौँ तथा पूरा भक्तिभावले एक्काइस शुक्रबार पूरा गऱ्यौँ। संकल्प लिएर अनुसार उद्यापनको दिन 51 स्त्रीहरूलाई एक एक श्री वैभव लक्ष्मीको किताब उपहार स्वरूप दियौँ। यही माताका कृपाले अहिले हामीहरू सुखी जीवन बिताउँदैछौँ। तेस्रो चोरी भएको गहनाको प्राप्ति। रूपाको परिवार शहरमा कोठा भाडा लिएर बसेका थिए। एक दिन उसको श्रीमान बाहिर जाँदा भुलले मूल ढोका खुलै रह्यो। त्यस माथिको तलाको कोठामा राजमिस्त्रीको काम चलिरहेको थियो। कोही तलबाटे इँटा बालुवा गिटी माथि ओसार्दै थिए। मानिसको स्वभाव कसले जान्न सक्छ रे? इँटा ओसार्दै गरेको एक मजदुरको नजर खुल्ला ढोकामा पुग्यो। ढोका खुल्लै देख्दा उसको मनमा दुष्ट विचार जाग्यो। उसले मौका छोपी कसले नै देख्ने गरी ढोका भित्र पस्यो। रूपा नुहाउने बाथरूममा गएकी रहेछ, त्यसैले अरू घरभित्र कोही पनि थिएनन्। मजदुर झटपट गरी यताउता खोज्न थाल्यो। अचानक खोज्दै जाँदा सुत्ने कोठामा डस्ना मुनि उसले सुनको हार मङ्गलसूत्र रे दुई चुरा भेटायो। गहना खल्तीमा राखेर हतार हतार कसैले नदेख्ने गरी कोठाबाट बाहिर निस्केर फेरि इँटा ओसार्न थाल्यो। करिब पौने एक घन्टा पछि पेट दुखेको बाना बनाएर गहना लिएर ऊ त्यहाँबाट भाग्यो। रूपाको बानी नै राम्रो थियो। राति गहना निकालेर डस्ना मुनि राख्दथे अनि भोलिपल्टे खाना साना तयार पारेर मात्र गहना लगाउँथे। उसलाई त थाहा नै हुन सक्ने कि गहना चोरी भयो भन्ने। खाना तयार पारी हात खुट्टा धोएर गहना लगाउनेलाई डस्ना उठाउँछे ते गहना छैनन्। उसले हतार हतार यताउता खोजी गर्न थाली। पुरा बिस्तर हेरी तर गहना कहीँ थिएन। ऊ साह्रो रुन थाली। रोएको सुनेर अर्को कोठामा बस्ने गोरी तोडेर आई। घटना थाहा भएपछि रूपालाई सान्त्वना दिन लागि। रूपाको माइत पनि नजिकै थियो। कोही गएर त्यहाँ खबर गरिदियो। त्यो कुरा सुनि रूपाको आमा रे बहिनी दगुरेर आइपुगे। आमालाई देखेर रूपा फेरि रुन लागि। यो देखेर आमाले सम्झाउँदै भनिन् रूपा तैँले लगाएको गहना निकाल्ने नहुने। यदि निकाले पनि त्यसलाई सुरक्षित ठाउँमा राख्नु पर्ने। अब जे भयो भयो, घटना घटिसकेपछि चिन्ता गरेर कुनै फाइदा छैन। मलाई माँ धनलक्ष्मीमाथि अपार श्रद्धा छ। बरु तैँले चिन्ता छोडी 11 शुक्रबारको श्री वैभव लक्ष्मी व्रत गर्ने मनोती ले। माताले नै
सबे को रक्षा करनु होने छे। आमा को कुरा सुनेरे रूपले तुरंत हाथ मुख धोई एगारह शुक्रवार श्री वैभव लक्ष्मी व्रत करी एगारह वटा श्री वैभव लक्ष्मी व्रत को पुस्तक बांटने मनोती करी तथा मन मने श्रद्धाले जय माँ लक्ष्मी जपने थाली। कई समय पछि रूपा को श्रीमान घर फर्की आए। रूपाले रुंदै संपूर्ण घटना आफ्नो श्रीमानलाई भनी घटना सुनेरे श्रीमानले भनी अब रोएर केही हुँदैन हिँड पुलिस स्टेशनमा गई रिपोर्ट लेखाऊ। दुई तुरन्तै घर बन्द गरी पुलिस स्टेशनमा गएर इन्सपेक्टरलाई सबै घटना सुनाई रिपोर्ट लेख्ने विन्ती गरे। इन्सपेक्टर रिपोर्ट दर्ज गर्दै थिए कि त्यति बेलै सब इन्सपेक्टरले एक मजदुरलाई पक्रेर थानामा ल्याएर भनी सर यो व्यक्ति ज्वेलरी पसलमा यताउता घुमिराखेको थियो मलाई यसमाथि शङ्का लाग्यो रे यसलाई पक्रेर सोधी पहिला त कुरा टार्दै थियो जब यसको तलासी लिएँ तब यसको खल्ती बाटे चारवटा गहनाहरू भेटाएँ रे यसलाई पक्री ल्याएको छु भन्दै आफ्नो अन्डर लिएको गहना टेबल माथि राखिदियो। गहना देख्दा साथै रूपा चिलाई सर यही हो मेरो गहना। रिपोर्ट लेख्दा लेख्दै चोर मालको साथै गिरफ्तार भएकोले इन्सपेक्टर पनि चकित परे। त्यो मजदुरले पनि आफ्नो गुना कबुल गर्यो साथै यो पनि भन्यो कि उसले कुन प्रकार चोरी गरेको थियो तथा रूपालाई पनि उसले चिन्यो। औपचारिक लेखापट्टि गरेर रूपा गहना लिएर घर फर्किन्। यस प्रकार धनलक्ष्मी माँको कृपाले चोरी भएका गहनाहरू रूपालाई तुरन्त प्राप्त भयो तथा रूपाले आफूले भोगेको भाकल एघार शुक्रबार शास्त्रीय विधिले श्री वैभव लक्ष्मी व्रत पूर्ण गरी शास्त्रीय विधि अनुरूप पारायण गरी एघार पुस्तक श्रद्धा एवं पवित्र मानले माटी रे आफ्नो मनोती पूर्ण गरिन्। यस्तो छ श्री वैभव लक्ष्मी व्रतको प्रभाव। चौथो व्यापारमा प्रगति। राजेशको परिवार कानपुरमा बस्दथे। उसकी पत्नी भाइ तथा भाइ बुहारी साथै बसी व्यापार गरिरहेका थिए। अचानक आपसी कलहले दुई भाइमा मनमुटाव भयो। दुवै अल्गिए। व्यापारमा पनि भागभण्डा भयो। त्यसै दिनदेखि राजेशको व्यापार घट्न थाल्यो। ऊ रात दिन मेहनत गर्दथ्यो। फेरि पनि व्यापार ठिकसँगै चल्न सकेको थिएन। हुँदा हुँदै एक वर्षमा नै व्यापार एकदमै बन्द हुन पुग्यो जसले गर्दा ऊ एकदमै चिन्तित थियो। उसकी पत्नी सरला एकदमै सुशील थी। ऊ हिम्मत दिनै रहन्थी परन्तु व्यापार न चल्दा मनुष्य कसरी खुसी हुन सक्थ्यो रे। सरला लुकी छुपी केही न केही बेच्दै घर चलाउँथी। राजेशको मन तथा तन यही चिन्ताले गर्दा अस्वस्थ हुँदै गएको थियो। यो देखेर सरलाको मन धेरै व्यभीत हुन्थ्यो। एकचोटि राजेशकी फुपू मिल्न भेटन त्यहाँ आइन। सरला रे फुपूमा राम्रो मेल थियो। वेट घरको हालतको बारेमा सरलाले फुपू सासूलाई सबै कुरो सुनाई तथा आफू बितेको दुःखले गर्दा ऊ रुन थाली। फुपू सासूले उसलाई सान्त्वना दिने भनिन्। त्यहाँ श्री वैभव लक्ष्मीको व्रत गर्ने भाकल गर अनि एघार या एक्काइस शुक्रबार व्रतले बरु हिँड अहिले नै मसित व्रतको पुस्तक लिइन्। माता लक्ष्मीले तेरो सबै दुःख चिन्ता हरिदिनु हुनेछ। तुरन्तै तयार भएर सरला फुपू सासूको सँगै बजार गई रे पसलबाट शास्त्रीय विधि भएको श्री यन्त्र तथा माँको आठ स्वरूप भएको श्री वैभव लक्ष्मी व्रतको पुस्तक किनेर ल्याई। भोलिपल्ट शुक्रबार थियो। त्यस दिनदेखि नै सरलाले एक्काइस दिनको व्रत लिने भाकल गरी अर्को शुक्रबारको बेलुका राजेश घर आउँदा धेरै नै खुसी देखिन्थ्यो। उसले भन्यो सरला आज त चमत्कार भयो। एक धेरै ठुलो कम्पनीलाई हाम्रो स्पेयर पार्ट्सको क्वालिटी रे डिजाइन मन पर्यो त्यसैले उसले हामीलाई ठुलो अर्डर दिएको छ। सायद हाम्रो दिन फर्कियो कुरा साँचो निस्कियो। एक्काइस शुक्रबार पुरा हुँदा देखिने राजेशको व्यापार तीव्र बढ्न थाल्यो। सरलाले शास्त्रीय विधिले व्रत उद्यापन गरी तथा एक श्री वैभव लक्ष्मी व्रतको किताब आफ्नो दराजमा राखी। एक वर्षभित्र नै राजेशले एउटा मारुति कार किनिहाल्यो। यस्तो छ माताको कृपा भक्तमाथि। पाँचौँ राम्रो जागिर पाइयो। नेपालगञ्जमा सुनिताका दुई आमा छोरी बस्दथे। तिनको श्रीमान केही वर्ष अघि नै भिन्न भइसकेको थिए। उनका छोराको नाम गणेश थियो तथा ऊ पढ्दै थियो। जब
એમ કામમાં ફર્સ્ટ ક્લાસ પાસ ભયો આમાં ધેરી ખુશી ભાઈ ને તથા ઉપની ધેરી હર્ષિત ભયો ઘરમાં આમાં એકલી ભય કોલી ઘર ખર્ચ ચલાવને ધોધો હુંદી આય કોલી ગણેશ પઢાઈ છોડી નોકરી ગણને વિચાર લી નોકરી ખોજને થાલ્યો ઉસકો ઘરમાં પૂરા વિશ્વાસ થયો કે યેથી રામરો માર્ક્સ છે નોકરી તે અવશ્ય પાયલા બનની તથા ગણેશ પણ એ સોચ થયો પરંતુ ઉનીર કો સોચ ગલત સાબિત ભયો કે ન કી આજ બોલી નોકરી પાવન લઈ યા પૈસા સાઈન છે યા આપનો માન છે ઠૂલો પોસ્ટમાં ઉનું પર છે ગણેશ સંગે ન તે પૈસા થયું ને તે ઉસકા સંબંધી કુની રામરો પોસ્ટમાં થી નોકરી ખોજતા ખોજતે ગણેશ થકિત ભયો ત્યારે ઉસલે કામ બેઠાવ ન શકે ને મધ્યમ વર્ગમાં બેકાર એનું મરે તુલ્ય હું છે છીમેકમાં ચર્ચા હોને થાલ્યો ગણેશને બુઝ ન શકે ને અબ કે કરું બને રે હું ધેરી ચિંતિત હોને થાલ્યો એક દિન શૂન્યતા લઈ છીમેકી મીનાલી આપનો ઘર બોલાઈ મીનાલે શ્રી વૈભવ લક્ષ્મી વર્ત ઘરે કી રહે છે આજ ઉદ્યાપન રહે છે તેસેલી સુનિતા લગાય તે સાત જનલાય તિલક લગાઈ એક એક ઓટા શ્રી વૈભવ લક્ષ્મી વર્ત કો કિતાબ દી તથા પ્રસાદ વિતરણ કરી તેની શ્રી વૈભવ લક્ષ્મી વર્ત કો ચર્ચા ચલ્યો સુનિતાલે સભે સુની રહી કી થી કે છીન પછી સભે આપનું આપનું ઘર લાગે સુનિતાલે પણ કિતાબ લેર ઘર આઈને ઘર કો કામ સકી વરી કિતાબ પણ થાલી કિતાબ મંદી કો શ્રી યંત્ર દેખ દે ઉનલે આપનું માયત કો વૈભવ કો સ્મરણ ભયો ઉનકો બાબુલે સંદૂકમાં શ્રી યંત્ર રાખનું ઊંચ્યો વાં બનનું ઊંચ્યો શ્રી યંત્ર લક્ષ્મીજી કો તાંત્રિક સ્વરૂપ હો જુન ઘરમાં શ્રી યંત્ર ઊન છે ઉસ ઘરમાં અવશ્ય લક્ષ્મીજી કો વાસ ઊન છે સુનિતાલે શ્રી યંત્ર લઈ ડોગીન ઉનકો મનમાં કે કે કોરા ખેલ ન થાલ્યો ઉનલે શ્રી વૈભવ લક્ષ્મી વર્ત કરની ઈચ્છા જાગૃત ભય રહ્યો સુનિતાલે શ્રી વૈભવ લક્ષ્મી વર્ત કરની નિશ્ચય કરીન તિનલે પૂરી કિતાબ પઢી સંપૂર્ણ શાસ્ત્રીય વિધિ સમજીન તેસે સમય ગણેશ પણ આવી પૂગ્યો છોરા લઈ પણ કિતાબ કો બારેમાં બતાવી રહે વર્ત કરીને સલાહ દીન ગણેશ લે આમાં લઈ બહુ આદર કરતો તસર્તે હું આમાં કો કોરા કાટને ન શકી આમાં કો મન રાખને લઈ પણ સ્વીકૃતિ દીયો અગિલો શુક્રવાર દેખીની દુઈ આમાં છોરાલી શ્રદ્ધા એવમ ભક્તિલે અગિયાર શુક્રવાર શ્રી વૈભવ લક્ષ્મી વર્ત કરની સંકલ્પ કરી વર્ત શરૂ કરેકો તીન ચાર દિન પછી નહીં કાઠમંડુ માટે પ્રાઇવેટ કંપની કો ઇન્ટરવ્યૂ કો ચિઠ્ઠી આવ્યો હોલી પલટે નહીં હું ઇન્ટરવ્યૂ દીને ઘર માટે નિષ્ક્રિયો ઇન્ટરવ્યૂમાં સફળ પડે છે તુરંત નિયુક્તિ પ્રાપ્ત ભયો યસ પ્રકાર ઘરમાં ખુશિયાલી છાયો ગણેશ કો મનમાં લક્ષ્મી કા માથી ધેરી શ્રદ્ધા જાગે રહ્યો ઉસલે ફેરી 21 દિન કો વર્ત લઈને સંકલ્પ લીએ રે પૂર્ણ કરી શાસ્ત્ર વિધિલે ઉદ્યાપન કરી 51 શ્રી વૈભવ લક્ષ્મી વર્ત કો પુસ્તક ભેટ કર્યું માતા કા કૃપાલે ગણેશ લઈ પ્રમોશન મિલ દે ગયો અરે મેનેજર ભાઈ ઓફિસ ચલાવને થાલ્યો યસ પ્રકાર શ્રી વૈભવ લક્ષ્મી વર્ત કો પ્રભાવલે ગણેશલે રામરો નોકરી પ્રાપ્ત કર્યો યસ તો છે માતા કો કૃપા છેટો સુખ સમૃદ્ધિ કો પ્રાપ્તિ માલથી સ્વભાવલે સરળ હોશિયાર મૃદુભાષી એવમ કાર્ય નિપુણ થીન ફેરી પની ભાવિ લેખા કસલે બુજન શકશે રે ઉ માતી દુઃખ કો પાડ ખસ્યો માલતી કા વિવાહ કો 5 વર્ષ ભીતરમાં દો છોરા ભાઈ ફેરી અચાનક એક દિન ઉસકા લોક ને મોટરસાયકલ દુર્ઘટના ભયો તથા બાયને હાથ પની અપાંગ ભયો અબ ઘરબાર હેડને માલતી સિવા અરુ કોઈ પણ થીએ ને ઘર કો સભે બોજ માલતી માતી પર્યો વિવાહ ભય કો માત્ર 5 વર્ષ ભય કો લે જમા બચત પની કે થીએ ને અબ ધેરે ચિંતિત હોને થાલીન પરંતુ બહાર બાટા આપનો શ્રીમાન લઈ નિમિષ માત્ર પણ ભાન હોને દીને કે હું દુઃખી એમ ચિંતિત છે બની નત્ર હું ધેરે ચિંતિત હું થયો ઉસલે કહેલે પણ આપનો શ્રીમાન લઈ હું અપાંગ છે બની ભાન હોને દીને સુખમાં સુનાર રે દુઃખમાં રામ યો ખાન જઈ અમાલતી લઈ ભગવાન યાદ આવને થાલી હું હર સમય ભગવાન સંગે પ્રાર્થના કરતી કે કોઈ ઉપાય પાયોશ બની રે અચાનક એક દિન ઉસલે સ્મરણ ભયો કે ઉસકો ભાવ છું લે કે દુઃખ આઈ પડદા જટ શ્રી વૈભવ લક્ષ્મી વર્ત કરતા થીન ઉ સંગ પની ધેરી છોટી બને કી થીન કે યો વર્ત ગણના લે સભે દુઃખ હણ હું છે સાથે મનોકામના પૂરા હું છે બની રે એક છોટી ઉદ્યાપનમાં પની બોલા રે ઉસલાઈ વર્ત કો કિતાબ પણ દી કી થીન માલતી લઈ ઉસ કિતાબ કો સમજ ના આવ્યો
उसले किताबले दराज भीतर राखे की थी वो तुरंत उठेरे पुस्तक खोजी तथा किताब में दर्शाई को श्री यंत्र लक्ष्मी जी का विविध स्वरूप को दर्शन करी भली भांति व्रत को विधि पढ़ी व्रत को महिमा पढ़ी व्रत करने की इच्छा जागृत भयो उसले लाग्यो माता लक्ष्मी लेनी मलाई बाटो देखाने होने से बननी मालती ले जैसे समय 11 शुक्रवार श्री वैभव लक्ष्मी को व्रत करनी बाकला करीन तथा मन मने माता लक्ष्मी को ध्यान करने थाली आउंदो शुक्रवार देवीले मालतीले पूरा सरदा रे भक्तिले श्री वैभव लक्ष्मी को व्रत शुरू करी 5 शुक्रवार पूरा होंदा मालती के साथी रीमा भेंट करने बनी राई उन्हेरू द्वे कलेज में संगे पड़ते थे मालती को दुखद कहानी सुनी रे उसले बनी ते किन ब्यूटी पार्लर खोल दीनस तैं लेते इसको कोर्स पनी करे की छस अनि यसमा एउटा कोठा पनि खाली छे साथै ते चित्रकारी पनि गर्न सक्छेस तनाई ते यो सब राम्रो सँग आउँछ मेरी छिमेकी ब्युटी पार्लर का सामानहरू बेच्दै छन् किनकि उनीहरू घर सरी अरू ठाउँमै जाँदै छन् तिनीहरूले अरू ठाउँबाट भन्दा के सस्तोमा पनि दिन्छन् त्यसैले त्यसले तुरन्त ब्युटी पार्लर खोल किनकि उनीहरू चाँडो भन्दा चाँडो सबै सामानहरू बेचेर जाँदैछन् बरु तलाई यसै हप्ता सामान दिलाइदिनेछु मालतीलाई यो जुक्ति राम्रो लाग्यो उसले आफ्नो श्रीमान सँगै अनुमति मागी श्रीमानलाई पनि आफ्नो श्रीमतीले घर माने केही काम गर्दा केही आपत्ति थिएन त्यसैले उसले अनुमति दियो मालतीले भनी रिमा मलाई चाँडो भन्दा चाँडो सामान दिलाइदे तैँले भनेको कुरा मलाई राम्रो लाग्यो तसर्थ म अब ब्युटी पार्लर खोल्छु यहाँ भएपछि घरको हेरचाहका साथै ब्युटी पार्लर पनि चलाउन सक्छु रिमाले एक दुई दिनभित्र नै सबै सामानहरू मिलाइदिई एक हप्तामा नै मालतीले आफ्नो भाँडाको घरमा ब्युटी पार्लरको दोकान खोली माता धनलक्ष्मीको कृपाले एक महिनाभित्र नै उसको पार्लर राम्रोसँग चल्न थाल्यो यस प्रकार श्री वैभव लक्ष्मी व्रतको प्रभावले मालतीले एकै वर्षमा नै धन आर्जित गरी उसले आफ्नो कोटाको नजिकै एक घर किनेर त्यसमा एसी ब्युटी पार्लर खोली अब उसका परिवार सुखमय जीवन बिताउन थाले यस्तो छ माताको कृपा साथमा हराएको पुत्रको फिर्ता हेमाका परिवार गाजीपुरमा बस्दथ्यो उनीहरूका दुई पुत्र थिए एउटा 7 वर्ष तथा अर्को 3 वर्ष त्यही वर्ष कुम्भ मेला थियो उनीहरू पनि सहपरिवार कुम्भ स्नान गर्ने भनी प्रयाग गएका थिए त्यही 3 वर्षको बालक हरायो उनीहरूले यताउता खोजे तर कहीँ भेटिएनै समाचार पत्रमा पनि फोटो दिएर हराएको खबर प्रकाशित गरे तर पनि केही जानकारी आउन सकेन दुवै दम्पति रुँदै घर फर्के यो खबर सुनि हेमाका परिवार शोकग्रस्त भए केही दिन अगाडि समय चहल पहल रे हलखल हुने घर अहिले एकदम सुनसान भएको थियो हेमा रात दिन रुँदै दिन बिताउँथी उसको श्रीमान पनि धेरै निराश हुँदै हेमालाई सम्झाउने प्रयास गर्दथे तर आमाको मन कहाँ मान्छ रे दिन रात हेमालाई अबोध बालकको सम्झनाले सताइरहन्थ्यो यसै गरी दुई पति पत्नी जसै तसै गरी दिन बिताउने थाले एक दिन उनीहरू छोराको लागि किताब किन्न भनी बजार गए त्यस पुस्तक पसलमा श्री वैभव लक्ष्मी व्रतको किताब देखेर 4-5 महिलाहरूले यो श्री वैभव लक्ष्मी व्रतको 7-7 प्रति किनेर लिएर गए हेमा तथा उसको श्रीमानलाई आश्रय तथा यो व्रतको किताब हेर्ने इच्छा भयो उनीहरूले पनि एउटा किताब किनेर घर ल्याए घर आएर दुई दम्पतिले त्यो किताब पढी तथा त्यसमा दिएको श्री माता लक्ष्मीका विविध स्वरूपको दर्शन गरी हेमालाई पनि श्री वैभव लक्ष्मी व्रत गर्ने इच्छा जागृत भयो उसले आफ्नो श्रीमान सित भनी म पनि यो श्री वैभव लक्ष्मी व्रत गर्दछु माता त दयालु हुनुहुन्छ हामीहरूले सबै प्रकारले खोज तलास गर्दा पनि हाम्रो छोरो भेट्न सकिने अब त यही मात्र आशाको ज्योति बाँकी छ यदि माता प्रसन्न हुनुभयो भन्नी श्रद्धा एवं भक्तिका साथै माताजीको शान्ति ध्यानमा विन्ती गर्नेछु यस्तो भन्दा भन्दै हेमा रुने थाली
फेरी हेमाली हाथ मुख धोरे बाकल गरी हे धनलक्ष्मी माता मैं यो श्री धनलक्ष्मी व्रत 21 शुक्रवार करने छू तथा 121 किताब प्रसाद को रूप में बांटने छू। माता कैसे गरी भय पनी मेरो हराए को बालक लई बैठाई दिन होस यस्तो संकल्प करी हेमा रूने लागी पुत्र हराए देखी दुई पति पत्नी आवश्यकता में मात्र बोल रहे थे दुई धेरे चिंतित रहन थे अतः हेमा हर पल जय माता लक्ष्मी को जप करी रहन थी। शुक्रवार को दिन उसले पूरा श्रद्धा एवं भक्ति भावले श्री वैभव लक्ष्मी व्रत को शास्त्र विधि ले शुरू करी। घर में एक वर्ष देखी कुनै मीठो खाने कुरा आएको थिएन त्यसैले घर में भएको गुड़ प्रसाद को रूप में भोग लगाई त्यस दिन को व्रत पूरा करी। हेमा जय माँ लक्ष्मी को समझना गर्दै सुती बिहान पक हेमाले सपना में रंग बिरंगी बगैचा देखी त्यही बगैचा में उसको हराएको पुत्र खेली रहेको थियो। यस्तो देख्दा देख्दै हेमा को आँखा खुले बिहान उठेरे स्नान ध्यान गरी भगवानलाई धूप दीप देखाई माता धनलक्ष्मी को दर्शन गरी फेरी आफूले देखेको सपनालाई समझना गरी माता को अगाडि प्रार्थना गर्न थाली पछि सबै परिवारलाई आफूले देखेको सपना को बारे में भनी उसका श्रीमानले भनी जस्तो बगैचा तिमीले देख्यो त्यो ते मैसूर को वृन्दावन बगैचा जस्तो लाग्छ मैं एक चोटी वहाँ गएको थिएँ ठीक यस्तै थियो। हेमाले भनी फेरी हामीहरू चाँडै त्यहाँ जाऊँ वहीं हाम्रो छोरालाई खोजौँ शायद श्री धनलक्ष्मी माताले हामीलाई आफ्नो छोरा पत्ता लगाउने मार्ग बताउनु भएको होला त्यसैले जति सक्दो चाँडो हामीहरू जानु पर्छ। श्रीमानले पनि स्वीकृति दिए दम्पतिले आफ्नो ठुलो छोरालाई नन्दको जिम्मा लगाई मैसूर जाने निक्लिए वहाँ पुगी उनीहरू वृन्दावन बगैचामा गई आफ्नो छोरालाई यताउता खोज्न थाले। माता को कृपा हेमाले मन मनी माता को चिंतन गर्दै यहाँ त्यहाँ खोज्ने थाली सपना में हेमाले जुन ठाउँमा आफ्नो पुत्रलाई देखेकी थी आश्चर्यवश उसको छोरो आफ्नो दोत्री अरू बच्चाहरूको साथमा एक एक दम्पति पनि बसेका थिए देख्दा मद्रासी लाग्दथ्यो। हेमाले दौडेरे आफ्नो छोरालाई काखमा लिई एवं छातीमा टाँसेर रुन लागि पुत्र पनि आतिरे रुन थाल्यो। मद्रासी दम्पति पनि छक परेर हेर्ने लागे हेमाको श्रीमानले हेमालाई सान्त्वना दिएर चुप लगाई फेरि मद्रासीलाई आफ्नो छोरो हराएको तथा कहाँ कहाँ खोज्दा पनि भेटाउनै नसकेको कुरा भनी तथा समाचार पत्रमा छपाएको कागजको टुक्रा पनि देखाई। मद्रासी दम्पतिले भनी उनीहरू पनि कुम्भ स्नान गर्दा जाँदा रेलमा यो बच्चा भेटेको हो बालक कसरी आयो थाहा भएन तर धेरै रोइरहेको थियो अतः उनीहरूले आफ्नो साथमा मैसूर लिएर आएँ रे आफ्नो पुत्र श्रेय गरी पालेका छौँ। फेरि जरुरी कारवाही गरी मद्रासी दम्पतिलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो पुत्रलाई साथमा लिएर उनीहरू आफ्नो घर फर्के। घरमा फेरि पूर्ववत सुख तथा आनन्दको सागर झल्किन थाल्यो। हेमा प्रत्येक शुक्रबारको प्रसादमा केही न केही बनाएर माताको भोग लगाउँथी। यस प्रकार 21 शुक्रबार पूर्ण भए पछि उसले शास्त्रीय विधिले उद्यापन कार्य गरी तथा 101 श्री वैभव लक्ष्मी व्रतको पुस्तक 101 स्त्रीलाई प्रसाद स्वरूप भेंट गरी। हेमाका छिमेकीहरू यस व्रतको प्रभाव देखेर दङ भए। यस्ती भक्त प्रेमी मातालाई कोटि कोटि प्रणाम छ। आठौँ छोरीको विवाह भयो। सुनार जातिमा स्त्रीहरू ज्यादातर गोरा वर्णका हुन्छन् तर राधाकी छोरी सोनाली अलिकति श्याम वर्णकी थिए साथै आफ्नो स्थिति पनि साधारण थियो धेरै दाजु दिन सक्ने क्षमता थिएन। सोनाली धेरै पढे लेखेकी थिए तर पनि उसको रूपले गर्दा विवाहमा बाधा परिरहेको थियो। बिस्तारै उसको उमेर बढ्दै गयो तर आमा बाबुलाई छोरीको विवाह नभएकोले चिन्ताले सताउन थाल्यो। सोनाली पढाइको साथसाथ घरको काममा पनि निपुण थिए स्वभाव सुशील थियो रे पनि विवाह हुन सकेको थिएन। एक दिन सोनाली आफ्नी साथी हिनालाई भेट्न उसको घर गई। हिनाले एउटा पुस्तक पढ्दै थिए सोनालीले के पढ्दैछस् भनेर सोधी। हिनाले भनी यो श्री वैभव लक्ष्मी व्रतको किताब हो आज पल्लो घरमा वैभव लक्ष्मीको व्रतको उद्यापन थियो त्यही यो एक एक किताब पाएकी थिए
यो सुने रे सोनाली ले हेर्ने भनी मांगी इना बाट त्यो किताब लिएरे सोनालीले पढ्न लागि किताब पढ्दा पढ्दै सोनालीलाई मलाई पनि यो व्रत गरौँ गरौँ भन्ने लाग्यो उसले सोची सायद यो व्रत गर्नाले मेरो रोकीको विवाह चाँडै नै हुन्छ होला सोनालीले हिनासँग किताब आफूले लिएर जाने अनुमति मागे यो सुनेर हिनाले हाँस्दै पनि के हो व्रत गर्ने विचार छ कि क्या हो ए हो सोच्दैछु यो व्रत गरौँ कि भनेर सोनालीले भनी हिन उसको समस्या देखी अवगत थिए त्यसले भनी तेरो कुरा साँचो हो यो पुस्तक त लिएर जा सोनाली पुस्तक लिएर घरमा आएर राम्रोसँग पुस्तकको अध्ययन गरी पूजा विधि राम्ररी बुझी तथा किताबमा दर्शाएका माता लक्ष्मीका विविध स्वरूपहरूको दर्शन गरी प्रणाम गरी त्यही 11 शुक्रबार श्री वैभव लक्ष्मी व्रत गर्ने भाकल गरेर आउँदो शुक्रबार नै व्रत सुरु गरी त्यही शुक्रबारको राति नै सोनालीको फुपाजु एक राम्रो परिवारबाट सम्बन्ध गाँच्ने कुरो लिएर आए जात मिल्दो धन्याडेगर साथै केटो एमएससी पास थियो उसकी फुपूले सिधै केटासँग नि कुरा चलाएकी रहेछन् तथा सोनालीको बारेमा सबै भनेकी रहेछन् केटालाई पनि सोनाली जस्तै सुशील तथा बुद्धिमान जीवनसाथीको खोजी थियो जसले उसको व्यापारमा साथ दिन सकोस् सोनाली यो कुरो सुनेर खुसी भई एक हप्ताभित्रमा नै कुरो छिनी वरी दुईको विवाह भयो यस प्रकार माताजीको अनुकम्पाले सोनालीको राम्रो जीवनसाथी पाइयो यस्तो छ माताजीको कृपा श्री लक्ष्मीजीको आरती जय लक्ष्मी माता गर्छन निश दिन सेवा विष्णु शिव दाता जय लक्ष्मी माता ब्रह्माणी रुद्राणी कमला तिमि हो जग माता सूर्य चंद्रमा दौछन ऋषि गौछन माता जय लक्ष्मी माता दुर्गा रूप निरंजन सुख संपत्ति दाता सच्चा ध्यान जन कन दिन्छो जल छाता जय लक्ष्मी माता तिमि विष्णु संग बस्यो तिमि हो सुखदायी भक्त रूखा गर्मा बस्यो भवसागर की त्राती जय लक्ष्मी माता तिमी न भई यज्ञ हुँदैन लुगा पनि कोही पाउनन् शुभ गुण सुन्दर युक्ता श्री निधिमा टन्नन् जय लक्ष्मी माता श्री लक्ष्मी जी को आरती जो कोई जन गावोस और उमंगति उपजी पाप उतरी जावोस जय लक्ष्मी माता जय लक्ष्मी माता गर्छन निश दिन सेवा विष्णु शिव धाता जय लक्ष्मी माता।